सबैलाई नमस्कार, म ब्रेन पावर रङ्ग। आजको बसाइमा म हजुरलाई राख्नेछु सामान्य ज्ञानदेखि जटिल ज्ञानसम्मका क्वेसनहरू। हजुरलाई यदि यो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि हजुरलाई यो भिडियो हजुरको लागि युजफुल भयो भने भिडियोलाई लाइक जरुर गर्नुहोस्। ल है त भिडियो सुरु गरौँ। क्वेसन नम्बर 2 मा रहेको छ, प्रथम सगरमाथा आरोहण दलमा तेन्जिङ नोर्जे शेर्पा एडमन्ड हिरानीका साथै तेस्रो व्यक्ति को थिए? एन्सरमा रहेको छ पिटर इङ्ल्यान्ड। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलाउने राजा को हुन्? जस्तो कि उत्तरमा रहेको छ राजा जयस्थिति मल्ल। क्वेसन नम्बर 4 मा रहेको छ, ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ, यो भने कसको? एन्सरमा रहेको छ बालकृष्ण सम। भिडियो यति युजफुल भइरहेको छ भने गाइज हाम्रो च्यानललाई सब्स्क्राइब चाहिँ जरुर गर्नुहोस् है। रातो र सेतो रङ मिसिएर कस्तो रङ बन्दछ? एन्सरमा रहेको छ गुलाबी, पिङ्क। आजभोलि सबैले मनपर्ने रङ चाहिँ गुलाबी नै होला है गाइज। यति हजुरलाई कस्तो कस्तो कलर मनपर्छ कमेन्ट बक्समा आफूलाई मनपर्ने कलर छनौट गरिहाल्नुहोस् है, लेखिहाल्नुहोस्। उड्न नसक्ने तर पौडिन सक्ने चरा कुन हो? एन्सरमा रहेको छ पेन्गुइन। अब क्वेसन नम्बर 7 मा रहेको छ, जन्मने बित्तिकै आफ्नो सन्तानलाई लाप्ताले हिर्काउने जनावर कुन हो? हजुरलाई अचम्म लाग्यो होला, यो रियालिटी क्वेसन हो। जिराफ। जिराफले जहिले पनि जन्मिने बित्तिकै आफ्नो बच्चाले लात्ताले हान्ने काम गर्छ है गाइज। क्वेसन नम्बर 8 मा रहेको छ, सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? एन्सरमा रहेको छ हुम्लाको सिमीखुर। को जानु भएको छ गाइजहरू कमेन्टमा पक्कै कमेन्ट गर्नुहोस् है। भगवान बुद्धले कुन भाषाको प्रवचन दिन्थे? यो चाहिँ हजुरले एउटा कमेन्ट गर्नुपर्ने छ है। थ्याङ्क यू वाचिङ फर दिस भिडियो। प्लिज सब्सक्राइब आवर युट्युब च्यानल। यस्तै नलेजहरू सिक्नको लागि हाम्रो भिडियोलाई लाइक गर्नुहोस्। थ्याङ्क यू।